नमस्ते, म रोजी चित्रकार रोजिटकमा यहाँहरूलाई स्वागत छ। र आज चाहिँ म यहाँहरूलाई तपाईको धेरै पीडीएफ फाइलहरूलाई कसरी एउटै फाइलमा मर्ज गर्ने भन्ने बारेमा देखाउने गरेको छु। र त्यो गर्नको लागि पहिला सुरु तपाईले आई लभ पीडीएफ भन्ने वेबसाइटमा आउनुपर्ने हुन्छ। त्यसको लागि म तपाईलाई तल डिस्क्रिप्सनमा यसको लिंक हालिदिन्छु। तपाई त्यहाँबाट यो वेबसाइटमा आउन सक्नुहुनेछ। र यो वेबसाइट फ्री पनि हो। तपाईले फ्रीमा यसलाई तपाईको पीडीएफलाई मर्ज गर्न सक्नुहुनेछ। यो वेबसाइटमा आउनु भएपछि यहाँनिर सेलेक्ट पीडीएफ फाइल भनिरहेको छ, यहाँनिर क्लिक गर्नुहोस्। त्यसपछि तपाईले तपाईको पीडीएफ फाइल राख्नु भएको फोल्डरमा जानुहोस्। फोल्डरमा आउनु भएपछि तपाईले यहाँनिर पीडीएफ फाइलहरु देख्नु भएको छ। कुन फाइलहरु तपाईले एउटै फाइलमा मर्ज गर्ने हो त्यो फाइललाई सिलेक्ट गर्नुहोस्। म चाहिँ मेरो फाइलहरु सिलेक्ट गर्छु। सिलेक्ट गर्नु भएपछि यहाँनिर ओपनमा जानुहोस्। ओपनमा आउनु भएपछि यहाँनिर तपाईले सिलेक्ट गर्नु भएको फाइलहरु यहाँनिर मर्जको लागि रेडी भइसकेको छ। र यहाँनिर मर्ज गर्नुभन्दा अगाडि तपाईले कुन फाइलहरु चाहिने हो कुन नचाहिने हो तपाईले यहाँनिर क्रस गरेर तपाईले हटाउन सक्नुहुनेछ। र कुन चाहिँ फाइल अगाडि राख्ने हो कुन चाहिँ फाइल पछाडि राख्ने हो तपाईले यसरी सिलेक्ट गरेर यसरी सार्न पनि सक्नुहुनेछ। र यसमा सबैभन्दा ध्यान पुर्याउनु पर्ने कुरा के हो भन्दाखेरि तपाईले मर्ज गर्नुभन्दा अगाडि तपाईको आफ्नो फाइलको नाम चाहिँ यसरी मैले जसरी 000102 गरेर राख्नु होला, किनकि मर्जमा आएपछि तपाईलाई कुन चाहिँ अगाडि हो कुन चाहिँ पछाडि हो भनेर हेर्नलाई सजिलो हुन्छ। यसरी नेम राख्नु भयो भने यसमा आएपछि तपाईले अगाडि पछाडि सारेर तपाईले यसरी मैले गरे जस्तो तपाईलाई कुन चाहिँ अगाडि कुन चाहिँ पछाडि भनेर हेर्न सजिलो हुन्छ। र मिलाउँदाखेरि मैले मिला जस्तै गर्नु होला। 0001 बिचमा 02 साइडमा 0304 गरेर यसरी मिलाउनु होला। तपाईले जतिवटा छ त्यतिवटा तपाईले आफ्नो मलाई यसरी मर्ज गर्न सक्नुहुनेछ। र सबै कुरा मिलिसकेपछि यहाँनिर तल मर्ज पीडीएफमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको फाइल चाहिँ मर्जिङ हुँदैछ र मर्जिङ हुँदै गरेपछि यहाँनिर आफै अटोमेटिक तपाईको फाइल चाहिँ डाउनलोड पनि हुन्छ। तल तपाईले देख्नु भएको छ यहाँनिर चाहिँ फाइल डाउनलोड भइसकेको छ। मैले चाहिँ मिस्टेकली दुईटा फाइल डाउनलोड गरेको छु, त्यसैले म चाहिँ यहाँनिर एउटा फाइल डिलिट गर्छु। त्यसपछि अर्को फाइल चाहिँ म डेस्कटपमा लगेर ओपन गर्छु। त्यसपछि ओपन गर्नुहोस्। ओपन गर्नु भएपछि तपाईको अघिनको पीडीएफ फाइलहरु जुन चाहिँ धेरै फाइलहरु छ सबै चाहिँ नि एउटै फाइलमा मर्ज भइसकेको हुन्छ। मैले चाहिँ सेफ्टीको लागि मेरो यहाँ पीडीएफ फाइल सेन्सर गरेको छु। र यो रह्यो पीडीएफ फाइल कसरी मर्ज गर्ने भन्ने बारेमा भिडियो मन परेमा लाइक र सब्स्क्राइब गर्नुहोस्। आशा छ यो भिडियोले तपाईलाई अलिकति भए पनि सहयोग पुर्याएको छ। भिडियो हेरिदिनु भएकोमा धेरै धन्यवाद। म यो भिडियोबाट बिदा माग्छु। धन्यवाद, नमस्ते।